Southwestern State College, Vasundhara, Kathmandu. The spirit makes the master. दर्शकवृन्द नमस्कार. राष्ट्र विकासलाई आर्थिक बहस हो बिजनेस टेलिभिजन र बिजनेस टेलिभिजनको शिक्षा सम्बन्धी विशेष कार्यक्रम दैनिक शैक्षिक समाचारमा यहाँलाई स्वागत छ. दैनिक शैक्षिक समाचारमा हामी शिक्षा सम्बन्धी सम्पूर्ण जानकारी यहाँलाई दिने कोसिस गर्छौँ, जसमा देशमा अथवा विदेशमा भइरहेका शिक्षा क्षेत्रका नयाँ प्र्याक्टिसेसहरू, शिक्षामा पाठ्यक्रममा हुनुपर्ने सुधारका कुराहरू, शिक्षाले देशका आवश्यक दक्ष जनशक्ति उत्पादन गर्ने कुराहरू लगायत शिक्षा कस्तो हुनुपर्छ र त्यसले आगामी भविष्यलाई कसरी गाइड गर्छ भन्ने विषय पनि यहाँहरूलाई हामी जानकारी दिने गर्छौँ. यसै सन्दर्भमा हामीसँग एकजना नेपाली जो विदेशको प्रसिद्ध विश्वविद्यालयमा प्रोफेसरको रूपमा काम गरिरहनु भएको छ, उहाँसँग हामी साक्षात्कार गराउँदैछौँ. उहाँ हुनुहुन्छ शालिग्राम पोखरेल. उहाँ चाहिँ कतार विश्वविद्यालय, कतार युनिभर्सिटीका प्रोफेसर हुनुहुन्छ. हामी उहाँलाई स्वागत गर्छौँ. यहाँलाई स्वागत छ. धन्यवाद. अब अघिल्लोचोटि पनि हाम्रो भेटघाट भएको थियो, हामीले यहाँको कुराहरू सेयर गरेका थियौँ. अलिकति बताइदिनुहोस्, पछिल्लो समय कतारले शिक्षामा कतिको फड्को मारिरहेको छ? कतारमा चाहिँ धेरैवटा साइडमा चाहिँ एजुकेसनको डेभलपमेन्ट भइरहेछ. पहिले हामीले कुरा गर्दाखेरि कतारमा एउटा नेसनल युनिभर्सिटी थियो, कतार युनिभर्सिटी भन्ने. अहिले कतार गभर्मेन्टले नै फन्ड गरेको अर्को नयाँ युनिभर्सिटी आएछ, हमाद बिन खलिफा युनिभर्सिटी भन्ने. त्यसबाहेक पहिलेकै अवस्थामा चाहिँ नि विदेशी विश्वविद्यालयहरूले आफ्ना क्याम्पसहरू खोलेका छन्. त्यस हिसाबमा हेर्ने हो भने क्वान्टिटीको हिसाबमा चाहिँ नि कतार युनिभर्सिटी पहिलेभन्दा अगाडि छ. पहिले हामीले कुरा गर्दाखेरि कतार युनिभर्सिटीमा मेडिकल साइन्सेसको प्रोग्राम थिएन. दुई वर्ष जति अगाडिदेखि हामी कहाँ मेडिकल साइन्सेसको पनि विद्यार्थी भयो, जसमा चाहिँ नि मेजोरिटी विद्यार्थीहरू चाहिँ कतारबाटै आउनुभएको छ भनौँ न आउनुभएको छ. भनेको मतलब के हो भने प्रोग्रेसिभ थिङ्किङले गर्दाखेरि शिक्षाको स्तर कहाँ लिएर जाने, कति विद्यार्थीहरूलाई कस्तो खालको एजुकेसन दिने भन्ने कुराहरूमा चाहिँ पहिलेभन्दा अझ बढी सशक्त हिसाबले कतार गएको छ. शिक्षामा चाहिँ भनौँ न सुधार ल्याउनको लागि, अब इनोभेसन इम्प्रोभाइजेसनको लागि चाहिँ के चाहिँ रहेछ? मैले देखेको के हो भने जुन कतारमा भएको विकासको हिसाबले कतारको 2030 एउटा प्लान बनाएको छ, उहाँले एउटा पोलिसी बनाउनु भएको छ, त्यो चाहिँ नै अहिलेको राजा तमिमको नै अन्तर्गत थियो पहिले. त्यसमा चाहिँ के भनिएको छ भने हामीहरूको देशको विकास गर्नुको लागि कुन कुन क्षेत्रमा हामीले सुधार गर्नुपर्छ र त्यो क्षेत्रमा सुधार गर्नुको लागि के कुराहरू हामीले गर्नुपर्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले त्यति बेला नै प्रतिपादन गरेको कुराहरू भयो. त्यसमा एउटा मेजर के छ भने एजुकेसनको लागि उहाँहरूले चाहिँ नि पेट्रोलियम बेस्ड इकोनोमीबाट नलेज बेस्ड इकोनोमीमा हामी कसरी जाने. नलेज बेस्ड इकोनोमी भन्दाखेरि अब हाम्रो झन् पहिलेको जस्तो अइलको सेक्टरमा जानु भएन. अइल र ग्यास भनेको त गिभन सेक्टर अफ इकोनोमी भयो. अब नलेज बेस्ड इकोनोमी जाँदाखेरि कुनै पनि इन्फर्मेसन युज गरेर, कुनै पनि नयाँ टेक्नोलोजी युज गरेर र कन्ट्रीको जिडिपीलाई हामीले डाइभर्सिफाई गर्न सक्छौँ भने हामीले त्यो डाइभर्सिफिकेसनमा चाहिँ हामी जानुपर्छ भन्ने हिसाबले एजुकेसन सिस्टम त्यहाँ ड्राइभ भएको छ र कन्टिन्युसली ड्राइभ भइरहेको छ. अहिले हामीले हेर्दाखेरि के देखिन्छ भने कतार विश्वकै सबैभन्दा भनौँ न पर क्यापिटा इन्कमको हिसाबले पहिलो देश, धनी देश. यहाँभित्र चाहिँ मान्छेमा हुन्छ नि एक खालको नलेजप्रतिको रेस्पेक्ट अथवा नलेजप्रतिको चाहना कस्तो छ त्यहाँभित्र चाहिँ? मैले देखेको कतारमा एजुकेसन सिस्टममा चाहिँ नि कुनै पनि कतारीले पछाडि पर्नु हुँदैन भन्ने एउटा फिलिङ चाहिँ छ. ओके. त्यसले गर्दाखेरि के भएको छ भने जतिजना आफ्ना छोराछोरीहरू छन् एजेड कतारीका भनौँ न छोराछोरी छन् उनीहरूलाई सकेसम्म उनीहरूले कुनै न कुनै लेभलमा स्किल बेस्ड एजुकेसन दिन चाहन्छन् र त्यस रेस्पेक्टमा अब कम्युनिटी कलेजहरू छन् जुन यहाँको झनै पोलिटेक्निक र अलिकति पोलिटेक्निकमा त हाई लेभलको होला. ट्रेनिङ इन्स्टिच्युटहरू छन्, त्यसपछि युनिभर्सिटीहरू भए. युनिभर्सिटीहरूमा तपाईँ हामीलाई अलिकति सरप्राइजिङ लाग्ने कुरा हो, 70% विद्यार्थीहरू चाहिँ नि महिला विद्यार्थीहरू छन् अन्डर ग्रेजुएट लेभलमा र उनीहरू चाहिँ नि जुन कतारीहरू ग्रेजुएट भएर जान्छन् अलमोस्ट 90% उनीहरू चाहिँ इमिडिएटली जबमा हाजर हुन्छन्. भनेपछि
एउटा के भने इकोनोमिक इन्डिपेन्डेन्स हुनुपर्छ, कन्ट्रीको लागि कन्ट्रिब्युसन गर्नुपर्छ, र कुनै पनि टेक्नोलोजीहरू आयो भने कुनै पनि कुराहरू हामीले गर्न सक्छौँ इकोनोमिक डेभलपमेन्टको लागि गर्न सक्छौँ भने चाहिँ त्यो हामीले गर्नुपर्छ भन्ने कुरा चाहिँ अवेरनेस चाहिँ हाई लेभलमा छ कतारमा। त्यो चाहिँ किन लेडिजहरू बढी हुनाको कारण चाहिँ के अथवा केटा विद्यार्थीहरू चाहिँ देश बाहिर गएर पढ्ने हो कि के हो? दुई तिनवटा कुराहरू छ। एउटा कुरा के हो भने पपुलेसनको आधारमा पनि अलिकति महिलाको पपुलेसन बढी छ कतारमा मैले थाहा पाएअनुसार। अनि अर्को कुरा चाहिँ के हो भने जुन केटाहरू भए उनीहरू चाहिँ नि सर्टन लेभल अफ एजुकेसन भइसकेपछि उनीहरू बिजनेसतिर जान्छन्, उनीहरू मोस्टली बिजनेसतिर जान्छन्। र त्यो भनेमा त उनीहरू चाहिँ कम पढ्छन् भनेको होइन कि उनीहरू पढ्छन् र उनीहरूको लागि अपर्च्युनिटीहरू पनि छ जुन बाहिर जाने अपर्च्युनिटीहरू हो। कतारको गभर्मेन्टले धेरैवटा स्कलरसिपहरू आफ्नो विद्यार्थीहरूलाई बाहिर पढ्न जानुको लागि दिएको छ। त्यसकारण पनि भित्र हामीले हेर्दाखेरि मेरो युनिभर्सिटीको पपुलेसनको आधारमा मैले भन्ने कुरा हो, मेरो युनिभर्सिटीको पपुलेसनको आधारमा चाहिँ त्यो छ। र ओभरअल इकोनोमीको हिसाबमा चाहिँ नि अपर्च्युनिटी केटाहरूलाई कम र केटीहरूलाई बढी भएको होइन, भएको नि मोर अपर्च्युनिटी छ। र अहिले एउटा हाम्रो युनिभर्सिटीको ड्राइभ नै छ, हामीहरूले चाहिँ नि सर्टेन नम्बर अफ स्टुडेन्ट्सहरू चाहिँ मेल स्टुडेन्ट्सहरू हामी बढाउने भन्ने हाम्रो एउटा ड्राइभ नै छ। त्यसकारण चाहिँ अलिकति के हुन्छ भने अब कुनै कुनै डिसिप्लिनहरू चाहिँ नि केटीहरूले पढ्दाखेरि चाहिँ नि त्यसको इम्प्याक्टहरू ज्यादा हुन्छ त्यो हुनाले पनि फिमेलको पपुलेसन बढी भएको हुन्छ। अब सहथर नेपालमा पनि काम गर्नुभयो, सिङ्गापुर पनि बस्नुभयो, कतार पनि बस्नुभयो, शिक्षामा लगानीको हिसाबले हेर्दाखेरि चाहिँ स्टेटको इन टर्म्स अफ अब बजेटको पर्सेन्टेजको कुरा होला अथवा चाहिँ त्यो शिक्षाको युनिभर्सिटीहरूमा गर्ने लगानीको कुरा होला, कति लगानी चाहिने रहेछ? मलाई एक्ज्याक्ट अमाउन्ट चाहिँ म भन्न सक्दिनँ, तर अब यसलाई चाहिँ इन्फ्लुएन्स भन्नु भन्छ, इन्फ्लुएन्सको हिसाबमा लिएर जान्छु म। इन्फ्लुएन्सको हिसाबमा के छ भने कतारमा मोस्ट अफ द हायर लेभल एजुकेसन चाहिँ फन्ड गरेको गभर्मेन्टले नै हो। जुन बाहिरको युनिभर्सिटीहरू आएको छ कतारमा जसले क्याम्पस खोलेको छ तिनीहरूको खोलेको सर्टेन अमाउन्ट अफ बजेट त्यो कतार गभर्मेन्टले नै दिन्छ। भने मतलब यदि गभर्मेन्टले पैसा फाइनेन्स गरेपछि गभर्मेन्टलाई त्यसको क्वालिटी कन्ट्रोल गर्न पनि सजिलो हुन्छ। र एजुकेसनमा एजुकेसन भनेर चाहिँ कस्तो हुनुपर्छ भने आफ्नो निड अनुसार हुनु पऱ्यो। आफ्नो देशको लागि कुनै एजुकेसन चाहिँदैन भने त्यो एजुकेसन राख्नु भएन नि। फर इक्जाम्पल अब कुनै एउटा युनिभर्सिटीमा युनिभर्सिटीको क्याम्पसमा चाहिँ नै पेट्रोलियम इन्जिनियरिङ पढाउँछ उनीहरूले अन्डर ग्रेजुएटमा। अब त्यति पेट्रोलियम इन्जिनियर पढाएकोले कन्ट्रीलाई चाहिँ पुग्छ त्यतिले, त्यो चाहिँ हरेक वर्ष जति ग्रेजुएटहरू निस्किन्छ त्यसले पुग्छ। र कतार युनिभर्सिटी हामी पेट्रोलियम के अरे इन्जिनियरिङ हामी पढाउँदैनौँ, र कतार युनिभर्सिटी हामी इन्डस्ट्रियल इन्जिनियरिङ पढाउँछौँ र अरू युनिभर्सिटीले पढाउँदैन। भने मतलब त्यो चेक एन्ड ब्यालेन्स र क्वालिटी कन्ट्रोल यस्तो गर्नको लागि गभर्मेन्ट फन्डिङ र एजुकेसन रिक्वायरमेन्ट र इकोनोमीको रिक्वायरमेन्टहरू जरुरी हुन्छ। र मेरो हिसाबमा चाहिँ नै मोस्ट अफ द फन्डिङ मस्ट कम फ्रम द गभर्मेन्ट। गभर्मेन्टले अलमोस्ट सबै बियर गर्छ, मेजर चङ्क भनौँ न, मेजर चङ्क बियर गर्नुपर्छ। कम्पिटिसन चाहिन्छ, त अनफेयर कम्पिटिसन भयो भने चाहिँ त्यसले काम गर्दैन। तर अब एउटा सेक्टर तोकेर एउटा युनिभर्सिटी दिँदाखेरि पनि त उसको त कम्पिटिसन त भएन नि होइन? कम्पिटिसन अरू अरू ठाउँमा छ, जस्तै मेकानिकल इन्जिनियरिङ भयो, मेडिकल भयो। मेडिकल अहिले कतार युनिभर्सिटीले पनि खोलेको छ, वेल कर्नेल युनिभर्सिटी पनि मेडिकल छ। आई मिन देयर इज अ सिन एन्ड अनसिन कम्पिटिसन अलरेडी देयर, र कसले कति स्टुडेन्ट अट्र्याक्ट गर्ने र कति स्टुडेन्टलाई कुन लेभलमा लिएर जाने भन्ने कुरो त कम्पिटिसन छ नि। त्यसलाई चाहिँ हेल्दी कम्पिटिसन भनेर भन्छ, अनफेयर हो नि त्यो। अहिले पढाइमा भनौँ न एक खालको चाहिँ हामी जुन उन्नयनको कुरा गर्छौँ नि, एउटा इनोभेसनको अथवा शिक्षण सिकाइ प्रक्रियामा यहाँले त्यहाँ फिल गरेको कुरा चाहिँ के हो? कतारीहरूको नलेजको अथवा चाहिँ नलेजमा अलिकति इनोभेसनको सोच चाहिँ के हो, कहाँबाट एडप्ट गर्छ उनीहरूले? यसमा कस्तो हुन्छ भने इनोभेसन भनेको कुरा चाहिँ एउटा कुरा चाहिँ बेसिक लेभल अफ एजुकेसनले गर्छ, अर्को अन्टरप्रिनेरियल जिलले गर्छ, अर्को कुरा चाहिँ थिङ्किङ एबिलिटीले गर्छ। हेर्नुहोस् यो तिनवटा कुरालाई सपोर्ट गर्ने चाहिँ एउटा फन्डिङ मेकानिजम हुनुपर्छ। मैले देखेको हिसाबमा चाहिँ के हो भने अब मेरो स्टुडेन्टहरू जुन इन्जिनियरिङ पढेका छन् उनीहरूलाई म बिजनेस गर्छु भन्यो भने उनीहरूले चाहेमा उनीहरूले कसैको मुख हेर्नै पर्दैन, उनीहरूको मोटिभेसन मात्रै चाहिन्छ। त्यहाँ चाहिँ नि गभर्मेन्टले एउटा कतार साइन्स टेक्नोलोजी पार्क, कतार साइन्स एन्ड टेक्नोलोजी पार्क भन्ने अर्गनाइजेसन छ, त्यस अन्तर्गत कतारको बिजनेस को बिजनेस ट्रेनिङ दिने चाहिँ एउटा युनिट छ।
त्यो युनिटमा चाहिँ नै विद्यार्थीहरू गएर आफू इनरोल हुन सक्छन् र त्यहाँ कसरी बिजनेस गर्ने, आफ्नो आइडिया कसरी सेल गर्ने, मार्केटिङ गर्ने भन्ने सर्टेन नम्बर अफ चाहिँ नै बनाउने विक्स अथवा मन्थ्स गइसकेपछि उनीहरूलाई के थाहा हुन्छ भने मेरो आइडिया चाहिँ मैले सेल गर्न सक्छु कि सक्दिनँ भन्ने थाहा हुन्छ र उनीहरूले सेल गर्न सक्ने हो भने त्यो आइडियाको सर्टेन प्रोपोर्सन अफ फन्डिङ तिनीहरूले नै गर्दैछ भनेपछि अब एउटा आफ्नो प्यारेन्टल अथवा आफ्नो फ्रेन्ड्स अथवा आफ्नै भएको केटीबाट चाहिँ फन्ड गर्ने एउटा तरिका भयो. अर्को तरिका चाहिँ बाई ट्रेनिङ गर्ने पनि बाई ट्रेनिङ बाई एक्सटर्नल फन्डिङ गर्ने छ. त्यस कारण इनोभेसनमा छैन भन्नु मिल्दैन. इनोभेसनमा चाहिँ कस्तो छ भने नलेज बेस्ड इकोनोमी जुन यिनीहरूले टार्गेट गरेको छ त्यो नै इनोभेसनको लागि एउटा ड्राइभ हो. त्यसरी त्यति गर्छौँ उनीहरूले. अहिले यसो सरको आफ्नो ऊ चाहिँ बताइदिनुहोस् न, सर कति वर्ष नेपाल बस्नुभयो, कति वर्ष सिङ्गापुर बस्नुभयो, कतारमा कति वर्ष भयो, अहिले कस्तो चलिरहेको छ? म चाहिँ नि 14 वर्ष जति मैले काम गरेँ यहाँ जल स्रोत मन्त्रालयमा एउटा जल तथा शक्ति आयोग भन्ने छ, अहिले पनि छ, त्यसको सचिवालयमा म चाहिँ नि एनर्जी प्लानर भएर काम गरेँ. मेरो अन्डर ग्रेजुएट पछि पहिलो काम चाहिँ मैले बालाजी यन्त्रशालामा गरेँ हो, मेकानिकल इन्जिनियरको हिसाबमा प्रडक्सन इन्जिनियर थिएँ. झन्डै 10 महिना 11 महिना काम गरेँ, मेबी 12 महिना होला. त्यसपछि म लोकसेवा आयोगको जाँच दिएर जल स्रोत मन्त्रालयमा गएँ, जल तथा शक्ति आयोगमा. त्यहाँ काम गरिसकेपछि चाहिँ नि अनि म एकाडेमिक लाइनमा पस्या हो. सिङ्गापुरमा नानयाङ टेक्नोलोजिकल युनिभर्सिटीमा 10 वर्ष जति काम गरेँ, 10 वर्ष नै काम गरेँ भनौँ. त्यसपछि म अलि 7 वर्ष भयो कतार युनिभर्सिटीमा काम गर्न थालेँ. कस्तो छ अब कतार युनिभर्सिटीमा चाहिँ फुल्ली सेटिस्फाइड हुनुहुन्छ कि? हेर्नुहोस्, हामीलाई एउटा के छ भने यो प्रोफेसरियल काममा धेरै कुराहरू आफूले सिक्ने काम हो. धेरै कुराहरू हामी कस्तो हुन्छ भने कुनै पनि कुरामा मलाई अब थाहा भयो अब म जान्ने भएँ भन्ने कुरा नै हुँदैन. त्यस कारण एभ्री टाइम हामी चाहिँ सिक नै रहेको हुन्छौँ. मेरो पर्सेप्सन चाहिँ त्यस्तो छ है, मेरो पर्सनल पर्सेप्सन. र मलाई एउटा अपर्च्युनिटी के दिएको छ युनिभर्सिटीले भने म त्यहाँको चाहिँ भनौँ न कसरी युनिभर्सिटी रन भइरहेछ, त्यो कसरी चाहिँ नि नेक्स्ट स्टेपमा जाने, कुन कुन कुराहरूमा डिफिसियन्सी हुन्छ, कुन कुन कुराहरूमा अपर्च्युनिटीहरू हुन्छ, त्यो कुराहरू चाहिँ हेर्नको लागि मलाई एउटा सानो ग्रुपमा राखिदिएको छ. त्यो मलाई चाहिँ नै बिगेस्ट लर्निङ एक्सपिरियन्स हुन्छ. त्यस कारण हरेक टाइममा म मिटिङमा जाँदा आफ्नो कलिगहरूसँग कुरा गर्दाखेरि म कुनै पनि नयाँ कुरा सिकिराखेको हुन्छु. त्यो म्यानेजमेन्टको तरिकाले सिकाइ हुनसक्छ, रिसर्चको कुराहरू सिकाइ हुनसक्छ, एडमिनिस्ट्रेसनको कुराहरूले सिकाइ हुनसक्छ. त्यस कारण चाहिँ मेरो आफ्नो पर्सनल फुलफिलमेन्टको लागि जागिर भने भिन्नै कुरा भयो. तर यो ड्राइभ जुन छ, नलेज लिने ड्राइभ चाहिँ मलाई जहाँसम्म लाग्छ आइएम भेरी भेरी सेटिस्फाइड विथ द्याट. हामी अब लगभग कार्यक्रम अन्त्य अन्त्यतिर छौँ. जस्तो यहाँले लामो समय विदेशमा पनि बिताउनु भयो, नेपालमा पनि काम गर्नुभयो, नेपालमा पछिल्लो समय अलिकति केही गर्छु भन्नेहरूको चाहिँ माहौल पनि बनेको छ, संविधान पनि आइसकेको छ नयाँ, के देख्नुहुन्छ यहाँ? अब नेपालमा फ्युचर डेभलपको लागि एजुकेसन सेक्टरको कन्ट्रिब्युसन के होला, अथवा एजुकेसनमै पनि धेरै यहाँ चलखेल हुन्छ अथवा गलत कामहरू हुन्छ भनिन्छ, त्यसलाई सुधार गर्नलाई के गर्न सकेला, यहाँको रोल के छ, अहिले के गर्नुभएको छ, अलिकति बताइदिनुहोस् न. संविधान आएको परिप्रेक्ष्यमा इम्प्लिमेन्टेसन हुनु पऱ्यो नि होइन, एउटा पोलिसिङ पनि हुनुपर्छ, रेगुलेसन पनि हुनुपर्छ र त्यसको डेभलपमेन्ट पनि हुनुपर्छ. कुनै पनि देशमा प्राइभेट सेक्टर आयो र प्राइभेट सेक्टरले एजुकेसन चलाउनु हुन्छ हुँदैन भन्ने कुराहरू द्याट्स अ डिफ्रेन्ट थिङ. तर यदि रेगुलेसन सिस्टम चाहिँ तगडा भयो भने कुनै पनि सिस्टम आओस् न, कुनै पनि सिस्टम आइसकेपछि त्यसलाई कसरी गाइड गर्ने, कुन प्रोसेसमा जाने, कस्तो खालको एजुकेसन दिने भन्ने कुरा त रेगुलेटरले गर्नुपर्ने कुराहरू हो. यो इन्डिभिजुअलले त गर्दैन. इन्डिभिजुअलले कसरी गर्छ भने इन्डिभिजुअल इज अलवेज लुकिङ फर अपर्च्युनिटिज, एन्ड इफ यु गिभ रङ अपर्च्युनिटिज दे विल ग्राब रङ अपर्च्युनिटिज, इफ यु गिभ राइट अपर्च्युनिटिज दे विल ग्राब राइट अपर्च्युनिटी. त्यस कारण चाहिँ मेरो हिसाबमा चाहिँ यो एक्सपेन्सन हुनु गलत कुरा होइन. तर कुन तरिकामा एक्सपान्ड हुने, कुन कुन एजुकेसन सेक्टर हामीले बढाउने र कस्तो खालको चाहिँ डिसिप्लिन हामीले भन्नु न देशको लागि चाहिने हो, कस्तो खालको नचाहिने हो भन्ने कुरा चाहिँ अलिकति रेगुलेटिङ बडी नै स्ट्रङ हुनुपर्छ. जस्तै हाम्रो नेपालमा मोस्ट अहिले शिक्षा मन्त्रालयले गर्छ क्यारे, यो शिक्षा मन्त्रालय अब भनौँ न युनिभर्सिटीहरू उनीहरूले नै आफू अलिकति स्ट्रिक्ट हुनुपर्छ. उनीहरूले गर्दा नै त्यो कुरा राइट हुने वा रङ हुने कुरा हो भने चाहिँ त्यहीँबाट हुन्छ. हस् धन्यवाद यहाँको. थ्याङ्क यू भेरी मच. थ्याङ्क यू. दशविन, हामीले शालिग्राम पोखरेल जो कतार विश्वविद्यालयका प्राध्यापक हुनुहुन्छ उहाँसँग यहाँहरूलाई साक्षात्कार गरायौँ. र पछिल्लो समय नेपाली जनशक्ति जो डायस्पोराका रूपमा रहेका छन्, विश्वमा प्रतिस्पर्धी भएर
काम गरिरहेका छन्। अब नेपालले ती जनशक्तिहरूबाट पनि उनीहरूले सिकेको सिप र आर्जन गरेको ज्ञानलाई नेपालमा लगाउन सक्ने हो भने त्यसले ठुलो एउटा इक्विटी भनौँ अथवा एउटा वेल्थको काम गर्ने सम्भावना छ। त्यसतर्फ पनि नेपालले सोच्नु जरुरी छ। अहिलेको लागि दैनिक शैक्षिक समाचारको समय सकिएको छ। मलाई बिदा दिनुहोस्। नमस्कार। दैनिक शैक्षिक समाचार इन एसोसिएसन विथ साउथ वेस्टर्न स्टेट कलेज वसुन्धरा काठमाडौँ। द स्पिरिट मेक्स द मास्टर।